आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हामी भारी बोक्न रुचाउँछौँ, भारी बोकेर हिँडिरहेका छौँ। जहाँ पनि जे भेटायो उठाइहाल्यो, बोक्न सकिरहेका छैन, अरू थप्दै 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 गयो। जहाँ जसले जे दिन्छ हाल्दै गयो। सबैभन्दा महत्त्वपूर्ण यो भारी बिसाउनु हो। जसले भारी फाल्यो त्यो सुखी भयो। भारी के हो भने नि, यसले यो गर्यो मलाई चित्त बुझेन, उसले यो गर्यो त्यसले चित्त बुझेन, यसले यो भन्यो मलाई चित्त बुझेन, यसले यो भन्यो यसले यो गर्यो, दिनभरि कुरा सुन्यो, घरमा आयो त्यही कुरा मनमा खेलिरहन्छ। आज फलानले यस्तो गर्यो, यसले यस्तो गर्यो, यो नगरे भए हुन्थ्यो, यसले मलाई यति दुःख दियो नदिए भए हुन्थ्यो, यसले अपमान गर्यो नगरे भए हुन्थ्यो। मनमा त्यही नै कुरा खेलिरहन्छ र हामी यो भारबाट मुक्त हुनै सकेनौँ। नयाँ काम गर्ने, नयाँ सोच विचार गर्ने हामीसँग समय नै भएन। अरूले के गरे यही गन्थन गर्दा गर्दै मैले के गर्ने भन्ने चाहिँ छुटिसक्यो। हामी केही गर्ने, मैले पनि यो गर्नुपर्छ भनेर सोच्यौँ भने पनि त्यसैको प्रति उत्तरमा चाहिँ सोध्छौँ, यसले यो गर्यो पख म पनि यो गरेर देखाउँछु। अरूको प्रतिक्रिया स्वरूप हामी काम गर्छौँ, सोच बनाउँछौँ। यसले हाम्रो जीवनलाई लथालिङ्ग बनायो। आज एउटाले एउटा कुरा गरिदियो, त्यसको प्रतिक्रियामा आज एउटा काम गर्यो, भोलि फेरि अर्कोले अर्को गरिदिन्छ, फेरि अर्को प्रतिक्रिया सुरु हो। हाम्रो काम अत्यन्तै अस्थिर भयो, हाम्रो सोच अस्थिर भयो। एउटा कुरा, एउटा सोचमा आफ्नो चित्तलाई एकाग्र गर्न सकेनौँ, एउटै सोचमा निरन्तर काम गर्नै सकेनौँ। हरेक क्षण परिवर्तन भइरहन्छ। धेरै मानिसहरू देखिन्छ नि, आज एउटा काममा हात हाल्यो फेरि छोडिदियो, भोलि अर्को काममा हात हाल्छन्, फेरि अलिकति गर्छन्, फेरि छोडिदिन्छन्। कुनै काममा पनि स्थिर देखिन्नन्। किन होला यस्तो भन्ने लाग्छ? एउटै मात्रै कारण, यी मानिसहरू प्रतिक्रिया स्वरूप काम गर्छन्। एउटाले एउटा भन्यो त्यतै लागिहाल्यो, भोलि अर्कोले अर्को भन्यो फेरि उतै लागिहाल्यो, आफ्नो केही पनि छैन। बिल्कुल त्यो प्रतिक्रियामा काम गर्ने व्यक्तिहरू यस्तै हुन्छन्। प्रतिक्रियामा होइन, सहजतामा काम गर्ने। जसरी बगिरहेको छ प्रवाह त्यसै गरी बग्ने। कसैलाई देखाउनको लागि काम गर्ने होइन, काम गर्न आवश्यक छ त्यसकारण गर्ने। जुन काम गर्न मलाई अत्यावश्यक छ नगरी हुँदैन, गर्न जरुरी छ। जरुरी आवश्यकता हेरेर गर्ने। कसले के काम भन्यो, कसले के भन्यो, अरूको प्रतिक्रिया स्वरूप गर्न हुँदैन। जहाँ जहाँ हामी प्रतिक्रिया स्वरूप गर्न थाल्छौँ त्यहाँ त्यहाँ हामी अप्ठ्यारोमा पर्छौँ। किनभने त्यो प्रतिक्रिया स्वरूप गर्ने सामर्थ्य मसँग छ कि छैन, क्षमता छ कि छैन, त्यो हेर्दैन। त्यसले त्यो यो गर्यो अनि मैले पनि यो गरिदिएँ, उसले गर्यो मैले गर्न सक्ने क्षमता मसँग छ कि छैन, त्यो हेर्दैन। यही कारणले हामी धेरै ठाउँमा अप्ठ्यारोमा परेका छौँ। अशान्ति, दुःख, कलह, वैमनस्यता, सारा समस्याहरू यहीँबाट आउँछ। मूल कुरा के हो भने कसले के भन्यो उसको कुरा भन्यो नि त। उसको बुद्धि उस्तै छ, उसको विचार उस्तै छ, उसको सोच उस्तै छ। आफ्नो सोच अनुसारको कुरा गरेन हो। सबैको एउटै सोच हुन्छ र? हरेक मानिसको सोच फरक छ। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। हरेक मुण्ड पछि बुद्धि फरक छ। त्यसकारण आफ्नो बुद्धि अनुसार गरे नि छोडिदिने। जसले जे गर्यो छोडिदिनु, प्रवाहमा छोडिदिनु,
बुद्धिमानी हुन्छ, कुनै प्रकारको भार नबोक्ने। बेलुका घर आउँदा खाली होस्, दिनभरि जोसुकै मान्छेसँग भेटियो, कुरा गरियो, काम गरियो, बस सकियो, जे बित्यो सो बित्यो। बेलुका घर आउँदाखेरि खाली हुनुपर्छ, कुनै बोझ हुनुहुन्न। आखिरी बितेको कुरालाई त केही गर्न सकिन्न नि, गएको कुरा त गइ नै गयो, अब यतिखेर के पनि गर्न सकिन्न। हो, बितेका कुराहरूबाट ज्ञान लिएर अब अगाडि आउने कुराहरूलाई मिलाउन चाहिँ सकिन्छ। त्यसकारण बितेका जे अनुभवहरू छन् त्यसको आधारमा भोलिको योजना चाहिँ बनाउनु पर्छ। जसले बितेका विगतका अनुभवको आधारमा भावी योजनाहरू बनाउँछ त्यो व्यक्ति त प्रसन्न हुन्छ, खुसी हुन्छ। किन खुसी हुन्छ भने हिजो यो गर्दाखेरि मैले यहाँ गल्ती गरेका थिएँ, त्यो गल्तीको आधारमा अब योजना बनाएको छु, अब गल्ती हुँदैन। किनभने जहाँ जहाँ गल्ती हुन्थ्यो त्यो कुराहरूलाई मैले छेकिसकेँ। ऊ पहिले ढुक्क हुन्छ, पछि काम हुँदै गर्छ, पहिले उसलाई आनन्द आउँछ, काम भइसकेको अनुभव गर्छ। जहिले पनि विगतलाई याद गरेर भविष्यको निर्माण गर्न चाहिँ सकिन्छ। तर हामी भविष्यतिर ध्यान छैन, खालि विगतमा अल्झेर बस्छौँ। त्यसले यो गर्यो, कस्तो बदमास गर्न नहुने, यसले यता गर्यो उता गर्यो, जे बित्यो त्यही समातेर बस्छौँ। बितेका घटनाहरूलाई समातेर त्यही रुमल्लिएर बस्नु दुःखको मूल कारण हो। हुन त हामी दुःखको कारण अरूलाई ठान्छौँ। मैले दुःख पाउनुको कारण अरू व्यक्तिहरू हुन्, दुःख पाउनुको कारण आर्थिक व्यवस्था हो, दुःख पाउनुको कारण सामाजिक व्यवस्था हो, दुःख पाउनुको कारण राजनीतिक व्यवस्था हो। हामी आफ्नो दुःखको मूल कारण अरूलाई ठान्छौँ, अरू परिस्थितिलाई ठान्छौँ। जबकि खोज्दै गयो भने दुःखको कारण बाहिरको परिस्थिति होइन, दुःखको मूल कारण हाम्रो मनस्थिति हो। मनस्थितिलाई हामीले सुधार गर्न सक्यौँ भने जुनसुकै परिस्थितिमा पनि हामी प्रफुल्ल रहन सक्छौँ, खुसी रहन सक्छौँ। यदि मनस्थिति बिगार्यौँ भने बाहिर जति राम्रो परिस्थिति भए पनि हामी सुखी रहन सक्दैनौँ, खुसी रहन सक्दैनौँ। धेरै मानिसले काम गरे, दुःखको के हो त कारण? सामाजिक अवस्था भन्ने निर्कुलमा पुगे। समाजको अवस्था नै यस्तो छ, त्यही अवस्थाको कारणले व्यक्तिले दुःख पाइरहेका छ। र समाजमा खूब काम गरे, सामाजिक असमानता नै दुःखको मूल कारण हो। त्यसकारण यस असमानतालाई हटाउँ, समानता लिएर आउँ भन्ने प्रयत्न गरे, तर सबै असफल भए। कहीँ पनि सामाजिक समानता लिएर आउन पनि सकेनन्, ल्याएर कोही सुखी हुन पनि सकेन। धेरै प्रयत्नहरू भए। अहिलेसम्मको मानिसको इतिहासमा यति धेरै खोज भएका छन्, यति धेरै काम गरेका छन्। सामाजिक अवस्थालाई परिवर्तन गर्यो भने सुखी हुन्छ, आर्थिक अवस्थालाई परिवर्तन गर्यो भने सुखी हुन्छ। दुःखको मूल कारण नै आर्थिक कमजोरी रहेछ। त्यसकारण आर्थिक समुन्नत हुनुपर्दछ, खूब गरे। तर गहिरेर हेऱ्यो भने जहाँ आर्थिक सम्पन्नता बढी छ ती मानिसहरूको मनमा एकपटक हेरौँ, उनीहरू सबैभन्दा बढी दुःखी छन्। आर्थिक अवस्थाले मात्रै कोही सुखी हुँदो रहेछ। किन हुँदैन थियो भने नि मन हो के मूल, सुख दुःखको मूल मन हो। मन बिग्रिएको छ भने सारा जगतलाई सपारेर पनि सुखी हुन सकिँदैन। त्यसकारण यसको अर्थ यो होइन कि सामाजिक अवस्थाहरूको सुधार नगरौँ, बिग्रिएका कुराहरूलाई नबनाऊ, आर्थिक अवस्थालाई सुधार नगरौँ भन्ने होइन, बिल्कुल गरौँ। तर मूल मन हो, मनलाई पहिला सुधार गरौँ। किनभने मन सुध्रियो भने सामाजिक अवस्था पनि सुध्रिन्छ, राजनीतिक अवस्था पनि सुध्रिन्छ, आर्थिक अवस्था पनि सुध्रिन्छ। सारा सुधार्ने मूल मन हो। पहिला मनलाई सुधारौँ अनि अरू सुधार्न सुरु गरौँ, सब सुध्रिन्छ। तर मनलाई जस्ताको तस्तै छोडेर अरू व्यवस्थाहरू सुधार गर्न खोजेर हामी समुन्नत हुन सक्दैनौँ, हामीले खोजेको कुरा प्राप्त गर्न सक्दैनौँ। मूलतः मन हो। मनलाई सुधार्ने तरिका
मनलाई प्रवाहमा छोड्नुपर्छ अथवा मनको पनि श्रम र विश्रामको स्थिति हुन्छ। श्रम र विश्रामको सन्तुलन सर्वाधिक महत्त्वपूर्ण सन्तुलन हो। जहाँ श्रम र विश्रामको सन्तुलन बन्यो त्यहीँबाट सबै कुरा व्यवस्थाहरू राम्रो बन्न सुरु गर्छ। हाम्रो मनलाई पनि यो सन्तुलनभित्र राख्नुपर्छ। मनलाई आफूले काम लगाउनुपर्छ। मनलाई छाडा छोड्नु हुँदैन। जसले मनलाई जानिकन काम लगायो त्यही व्यक्तिले मात्रै मनलाई काम नलगाएर चुप लागेर बस बाबु भनेर शान्त पनि बनाउन सक्छ। किनभने मन उसको नियन्त्रणमा हुन्छ। मनलाई छाडा छोड्नुहुन्न। मनलाई काम लगाउने तरिका के हो? हर हमेसा चिन्तन गर्ने, हर हमेसा आफूले जानिकन विविध विषयमा विचार गर्ने। अहिले यो विषय के गर्ने होला त्यसमा विचार गर्ने, भोलिको योजना बनाउने। यो विषयमा नि योजना बनायो, अर्को विषयमा नि योजना बनायो। उसलाई त फुर्सदै भएन अरू चिन्ता गरेर बस्ने। आफै मन चलिरहोस् त्यतातिर उसले मनलाई फुर्सदै दिएन, मनलाई काम लगाइरह्यो। हे मन, यो विषयमा चिन्तन गर। अरू केही काम भेट्टाएन भने गीत लेख्न थाल, कविता लेख्न थाल, कथा लेख्न थाल, एउटा चित्र बनाउन सुरु गर, कुनै न कुनै सृजनात्मक काम सुरु गरिहाल। सृजनात्मक काम सुरु गऱ्यौँ भने हाम्रो मन त्यहीँ अल्झ्यो। अब चाहिने नचाहिने कुरा सोच्ने फुर्सद पाएन। मनलाई छाडा छोड्नुहुन्न। केही न केही काम दिइरहनुपर्छ। किनभने मनको स्वभाव छ खाली बस्न सक्दैन, काम दिनुपर्छ। र आफूले काम लगाइरह्यो, मनलाई काम दिइरह्यो भने अनि मनलाई एकछिनपछि मन अब काम सकियो, अब आराम गरौँ। आरामसँग मन स्थिर हुन्छ, शान्त हुन्छ मन। त्यसकारण सुन्दरतम तरिका मनलाई जहिले पनि कर्ममा लगाइरहने। यसले मन राम्रो बन्छ र योजनाहरू बन्छन् र प्रगतिमुखी हुन्छ व्यक्ति। जहाँ जहाँ मानिसको मन चिन्तनमा जान्छ प्रगतितिर गयो, जहाँ जहाँ चिन्तामा जान्छ दुर्गतितिर गयो। चिन्ता भनेको आफै मनमा आउने विचारहरू, आफै खेल्ने कुरा। आफूलाई होसै छैन, जे विषयमा विचार गर्दिन भन्यो त्यही विषयमा विचार चलिरहेको हुन्छ। नियन्त्रण बाहिर आउने विचारहरू, यो चाहिँ चिन्ता। आफूले जसले आफ्ना विचारलाई नियन्त्रण गर्यो, म यो विषयमा विचार गर्छु, अब यो विषयमा म सोच गर्दछु, यो विषयमा योजना बनाउँछु, भोलि गर्ने कामको लागि यसरी तयारी गर्छु र आफ्नो मनलाई भोलिको तयारीमा प्रयोग गर्यो भने यो चिन्तन, यसले हाम्रा सारा दुःखहरूको हरण गर्छ। हाम्रा सारा दुःखहरू हाम्रो मनको चिन्तन अवस्थाले नाश गर्छ। सारा दुःखहरू उत्पन्न गर्ने चिन्ता अवस्थाले पुरै दुःखको निर्माण गर्छ। सुख दुःख बाहिर कहीँ छैन, मनमा छ। र दुःख मनको चिन्तामा, सुख मनको चिन्तनमा, बस त्यति नै हो। यसलाई ठिकसँगले बुझौँ। अर्को कुरा, त्योभन्दा अगाडि मनलाई विश्राममा लैजान के गर्नुपर्छ? यो त मनलाई श्रममा लगाउने कुरा भयो। मनलाई आफैले श्रममा लगाउने, आफूले काम दिने, आफै काम नगरोस्, छाडा नहोस् मन नियन्त्रित होस्। यसको तरिका त हामीले बुझ्यौँ, चिन्तन गर्ने। अब मनलाई विश्राममा कसरी लैजाने? विश्राममा जब काम सकियो, चिन्तनहरू सकियो, त्यसपछि विश्राममा जाने बेलामा जे हुन्छ होस्, मनलाई छोडिदिने। कसरी छोडिदिने भने प्रवाहमा छोडिदिने। जसरी नदी बगेको छ, एउटा थोपा नदीमा पर्यो, नदीमा बग्यो, थोपा थोपा मिलेर नदी बन्यो, नदी बग्न थाल्यो। नदीले कहिल्यै पछाडि फर्केर हेर्दैन। नदीले कहिल्यै कसैलाई पनि निषेध पनि गर्दैन, यो गर भनेर आदेश पनि दिँदैन। फोहोर आए पनि बगाएर लैजान्छ, सफा आए पनि बगाएर लैजान्छ। जे हुन्छ उसले प्रवाहमा आफूलाई त्यसैमा एक बनाएर लैजान्छ। फोहोर भए फोहोरैसँग मिलेर नदी बग्छ।
सफा छ भने सफासँगै मिलेर बग्छ। यो फोहोर योसँग बग्दिन भन्दैन। धमिलो पानी आएछ म धमिलोसँग मिल्दिन भन्दैन। धमिलो होस् सङ्लो होस् प्रवाहमा जान्छ। त्यसै गरी कसैले राम्रो काम गर्छन् नराम्रो काम गर्छन् आफ्नो स्वभाव अनुसार गर्छन्, म उनीहरूमै बग्दिन्छु, दुईटैलाई स्वीकार गर्छु। कसैले राम्रो काम गरे पनि मलाई स्वीकार छ, नराम्रो गर्यो त्यो पनि स्वीकार छ। म कसैको विरोध गर्दिनँ। म राम्रो गर्छु नि, म चाहिँ राम्रो गरौँ, अरूले के गर्यो उसको कुरा, सबैलाई म राम्रो बनाउन सक्छु र एउटा सफा पानीले सबै पानीलाई सफा गर्छु भनेर लागेर सक्छ र? त्यो त प्रवाहमा हिँड्दै हिँड्दै गएपछि आफै सफा हुन्छ। त्यसै गरी मानिस पनि जब जीवनलाई अगाडि भोग्दै जान्छ आफै राम्रो बन्दै जान्छ। कति पहिला नराम्रा प्रवृत्ति भएका मान्छेहरू, नराम्रा सोच विचार भएका मानिसहरू अगाडि हन्डर खाँदै जान्छन्, सुध्रिँदै जान्छन्, पछाडि आफै समयले सुधार्छ। जसरी पानी बग्दै जान्छ पानी आफै सङ्लिँदै जान्छ। त्यस्तै हो, सबैलाई उसको आफ्नो हन्डरले, आफ्नो घटनाक्रमहरूले, आफ्ना दुःखले सिकाउँदै जान्छ, सब सिक्दै जान्छन्। मैले कसैलाई सिकाउन सक्दिनँ। सङ्लो पानी अलिकति छ भन्दैमा सबै धमिलो पानीलाई सङ्लो बनाउन सक्दैन, सम्भव हुँदैन। बरु त्यही मिलेर जानु नै श्रेयस्कर हुन्छ। हामी पनि मिलेर जानुपर्छ। म अलग हुँ भन्ने सोच्नुहुन्न। एउटा रुखमा भएको एउटा पातले मलाई चाहिँ आराम गर्न मन लाग्यो, अरू पातहरू नहल्ली भनेर हुन्छ र? हावाको प्रवाह चलिरहेको छ, रुखका हाँगाहरू हल्लिरहेका छन्, त्यो बेलामा एउटा पातले भन्यो होइन म हल्लिन्न र हल्लायो भनेर दुखी भयो भने कस्तो अचम्म हुन्छ। एउटा पातले म अलग ठानेर हुन्छ र? तिनीहरूभन्दा म अलग छु, म हल्लिन्न भनेर हुन्छ र? पातको गरिमा त यसैमा छ, उसको सुख यसैमा छ। सारा बोट हल्लियो, ऊ पनि हल्ली, ऊ पनि सँगसँगै हल्लिन सुरु गर। हावा शान्त भयो, त्यो बेलामा पातले म नाच्छु, अब म हल्लिन्छु, नाच्छु भनेर हुन्छ? होइन, सारा बोट शान्त भयो, रुख शान्त भयो, म पनि शान्त हौँ। सबैले जे गरिरहेको छ त्यही प्रवाहमा आफूलाई लिएर जानु नै शान्तिको स्रोत हो। एउटाले एउटा काम गरिराखेको छ, आफू विपरीत गर्न खोज्नु अशान्तिको मूल जड नै त्यही हो। जे भइरहेको छ, म यो समाजभन्दा अलग होइन। समाज राम्रो छ भने म यही राम्रोको हिस्सा हुँ, नराम्रो छ भने म पनि त्यसैको हिस्सा हुँ। सबैजनालाई नराम्रो बनाएर म मात्रै राम्रो बन्न खोजेर म राम्रो बन्न सक्दिनँ, किनभने म त्यही समाजको उपज हुँ, त्यहीँबाट उत्पन्न भएको हुँ। समाज जस्तो छ म पनि त्यस्तै छु। अरूले जे गर्छन् मैले पनि त्यही गर्नुपर्छ। यो प्रवाह हो जीवन। यो जीवनमा म एक्लो छैन, म मात्रै होइन, म मात्रै एक्लै भएर म बनेको होइन। म आज जुन ठाउँमा छु, जे बनेको छु, यही समाजको कारणले बनेको छु, परिवारको कारणले बनेको छु, इष्टमित्रको कारणले बनेको छु। मसँग अलिकति बुद्धि छ भने, ज्ञान छ भने, त्यो ज्ञान पनि मैले यही जगतबाट लिएको हुँ। मेरो आफ्नो ज्ञान कहाँ हो र? अरूबाट सिक्दै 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 मैले ज्ञान लिएको हुँ नि। त्यसकारण मेरो ज्ञानको स्रोतै यही जगत हो, यही संसार हो। अनि यो संसारभन्दा अलग म कसरी हुन सक्छु? मैले अलिकति सुखको अनुभव गरेको छु, यहीँबाट सुख लिएको छु। यहाँबाट नलिएको भए म एक्लै सुखी हुन सक्थेँ र? सक्दैन थिएँ, यहीँबाट लिएको छु। मैले सम्पत्ति पनि कमाएँ भने कहाँबाट माथि आकाशबाट सम्पत्ति झर्या हो र? यिनीहरू सबैबाट मैले लिएर जम्मा गरेको हुँ। मेरो सम्पत्तिका स्रोत यी अरू मानिसहरू हुन्, समाज हो। मानिस नभइदिएको भए एक्लै सम्पत्ति आउँथ्यो र सबैसँग भएको सम्पत्ति अलि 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 लिँदै लिँदै मैले धेरै बनाएको हुँ। मेरो स्रोत यिनीहरू नै हो। कुनै पनि प्रकारको मेरो सुखको स्रोत यो समाज हो, यो परिवार हो, इष्टमित्र हुन्, साथीभाइ हुन्। त्यसकारण यिनीहरूभन्दा अलग म छैन, म एउटै हुँ। म उनीहरूभन्दा अलग बन्न खोजेँ भने त्यो प्रकृतिको विपरीत हुन्छ र जसले प्रकृतिको विपरीत काम गर्छ उसले त दुःख पाउँछ नै। जतिसुकै सम्पन्न भए पनि मन अत्यधिक अशान्त हुन्छ। अशान्तिको मूल जड यही हो, अरू अलग म अलग, अरूसँग म मिल्नै सक्दिनँ। यो मान्छे नराम्रो, यो खराब, यो दुष्ट भनेर
अरूलाई नराम्रो बनाएर आफू राम्रो बनिरहेको हुन्छु। जबकि म राम्रो पनि छु भने त्यही जसलाई दुष्ट ठानेको छु उनीहरूबाटै लिएको राम्रो हो, उनीहरूबाटै सिकेको ज्ञान हो। मैले मात्रै के हुन्छ र, मैले के जानेको छु र? जन्मदै कसैले जानेर आएको हुन्छ र? जन्मदै कोही विद्वान हुन्छ र? सारा विद्वता, सारा ज्ञान, सारा सम्पत्ति, सारा सम्बन्ध, सब कुरा हामीले अरूबाट लिइराखेका छौँ। हर एक कला अरूबाट लिइराखेका छौँ। आज मलाई अलिकति सुखी हुनुपर्छ भने पनि अरूले प्रशंसा गरिदिनुपर्छ, अरूले सम्मान गरिदिनुपर्छ। अलिकति आनन्दको अनुभव गर्नको लागि अरूले मलाई माया गरिदिनुपर्छ। थोरै अरूले माया गरिदिएनन् मलाई भने म सुखी हुन सक्छु र? अरूले मलाई सम्मान गरेनन् भने म सुखी हुन सक्छु र? सुखको मेरो स्रोत कोरे छ, अरू सबै रहेछन्। र अरूले भने नमान्नु, उनीहरूलाई दुश्मन ठान्नु, यी मानिसहरू नराम्रा हुन् भनेर भन्नु भनेको आफ्नो सुखको स्रोतलाई गाली गर्नु हो, आफ्नो सुखको स्रोतलाई अपमान गर्नु हो। त्यही गरेर हामी दुखी छौँ। जसको कारणले हामीले सुख पाइराखेका छौँ उसैलाई ठेस पुर्याउँछौँ, ठोस लगाउँछौँ, त्यसैलाई घोज्छौँ। मेरो परिवार नभए म एक्लै सुखी हुन सक्दैनथेँ, तर त्यही परिवारलाई सबभन्दा बढी दुःख दिन्छौँ। जहाँबाट सुख आउँछ त्यसैलाई घोचिरहन्छौँ हामी। अनि कसरी सुखी हुने? होइन, प्रवाहमा छोडिदिनुपर्छ। आफूलाई छोडिदिने, उनीहरूको काखमा छोडिदिने। तिमीहरू नै मेरो सुखका स्रोत हौ, तिमीहरू जे भन्छौ म मान्न तयार छु। मेरो आफ्नो बुद्धिले मात्रै केही भएको होइन। मैले अलिकति मेरो बुद्धि पनि छ भने तिमीहरूबाटै प्राप्त भएको बुद्धि हो। यो बुद्धिको स्रोत पनि तिमीहरू नै हौ। त्यस कारणले म छोडिदिन्छु आफूलाई, जसले अरूको काखमा आफूलाई छोडिदियो। जे गर्छौ गर, तिमीहरूले जे भन्यौ म मान्न तयार छु। मलाई स्वीकार छ। तिमीहरूको हर एक व्यवस्था अवस्थामा मेरो असहमति छैन। जो सहमत भइदियो यहीँबाट शान्ति उत्पन्न भयो, यहीँबाट सुख उत्पन्न भयो। दुईटा कुरालाई, एउटा विश्राम, अर्को श्रम। श्रमको लागि जहिले पनि चिन्तन, शुभ चिन्तन, राम्रो कुरा, प्रगतिमुखी कुरामा हर हमेसा आफ्नो मनलाई लगाउने, मनलाई खाली नछोड्ने, निरन्तर मनलाई काम दिइरहने, भोलिको योजना बनाइरहने। यसो गरे राम्रो हुन्छ, यसो गरे नराम्रो हुन्छ। विगतको अनुभवको आधारमा भोलिको लागि योजना निरन्तर बनाउने, निरन्तर सृजनशील कर्म गर्ने, सृजनशील सोच राख्ने। दोस्रो, अरूप्रति असहमति होइन, हर एक प्रति सहमत हुने। भारी बोकेर नहिँड्ने। जसले जे भन्यो, यो नराम्रो भन्यो, यसले नराम्रो गर्यो, उसले नराम्रो गर्यो, सारा दुनियाँले गरेका नराम्रा कर्महरूको बोझ हामी आफ्नो टाउकोमा लिएर हिँड्छौँ। ए बाबा, जसले नराम्रो गर्यो उसैले टाउकोमा बोक्छ नि, किन बोक्नु तपाईँले? हामी त बोकेर हिँड्छौँ। त्यही बोझ नबोक्ने। जसले जे गर्छ उसको बुद्धि अनुसार गर्छ, आफ्नो स्वभाव अनुसार गर्छ, आफ्नो प्रकृति अनुसार गर्छ, सामर्थ्य आफ्नो क्षमता अनुसार गर्छ। त्यसकारण स्वीकार गर्ने। जसले जे पनि गरिरहेको छ सर्वस्वीकार। यो सर्वस्वीकारबाट ध्यानको जन्म हुन्छ। ध्यान भनेकै प्रवाहमा बग्नु हो, जे हुन्छ हुन दिनु हो। विरोध गर्नु ध्यान होइन। नदी ध्यानस्थ छ, किनभने नदी बगिरहेको छ। ऊ न पछाडि हेर्छ, न यो भएन भन्छ। कसैले फोहोर फाले पनि उसलाई स्वीकार्छ, बगाएर लैजान्छ। सफा आए पनि बगाएर लैजान्छ। कसैले फोहोर ढल हालोस् कि, कसैले दुध चढाओस् कि, नदीलाई मतलबै छैन। जे भए पनि बगाएर लैजान्छ। जे आउँछ प्रवाहमा बग्न दिनु। चुपचाप बसेको छ, जे हुन्छ होस्। आवाजहरू आइरहेको छन्, कुनै आवाजप्रति विमति छैन, कुनै आवाजप्रति समर्थन या विरोध छँदै छैन। हर एकलाई जसले समान रूपमा अनुभव गरेर बस्न सुरु गर्छ, स्थिर रहन्छ सबै कुराप्रति। त्यही त हो ध्यानको सुरुवात।
यहीँबाट ध्यान सुरु हुन्छ। त्यसकारण ध्यानले व्यक्तिको मनलाई शान्त बनाउँछ, तर ध्यान गर्नको लागि पनि केही समझ आवश्यक छ। एउटा चिन्तन, अर्को अरू नभइकन म छैन है, सबै छन् त्यसकारण म छु, हर एकको कुरा मैले अरूबाट लिएको हुँ, म आफैमा केही पनि होइन। जसले यो कुरा बुझ्यो त्यही व्यक्ति ध्यानको लागि पनि तयार हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।